नमस्ते, म सुमित देवान तपाईहरु समक्ष आज विशेष गरी चियाबारीको जमिनको अधिकारमाथि म यो भिडियो लिएर आइरहेको छु। चियाबारीमा 150 सालदेखि पनि बसोबास गर्दै आइरहेको चिया श्रमिक वा चिया बगानको बासिन्दाहरूले अहिलेसम्म पनि जमिनको कानुनी अधिकार पाएको छैन। यसै विषय लिएर तपाईहरु समक्ष म आज विशेष जानकारी दिन आइरहेको छु। तपाई कति वर्ष पुग्नुभयो? अहिले म 88 वर्ष पुगे। 88 वर्ष पुग्नुभयो? हजुर। यो बगानमा चाहिँ तपाई कहिले दिन काम गर्नुभएको? मैले यो बगानमा काम गरेको 1946 सालदेखि होला। त्यति बेला म 10 वर्ष 11 वर्ष त्यस्तै कतिको थिएँ अन्दाजी। तपाई बसेको बगानको नाम चाहिँ के हो? हामी बसेको बगानको नाम चाहिँ हो मार्गेस्ट होप टी स्टेट। यो मार्गेस्ट होप चिया बगान चाहिँ कहिले सुरु भएको थियो? मार्गेस्ट होप चिया बगान सुरु भएको चाहिँ 1864 सालमा चाहिँ सुरु भएको। तपाईँ अहिलेसम्म बस्दा फेरि कति पुस्ता बसिसक्नु भयो यहाँ? बाजेहरूको पालोको भनेपछि अब बाजे बाउहरू त्यहाँको म मेरो छोराहरू फेरि मेरो नातिहरू 5 पुस्ता भयो। 5 पुस्ता बितिसक्दा पनि तपाईँको जमिन हो जस्तो लाग्छ? अब सम्झेर ल्याउँदा त अब हाम्रै हुनुपर्ने जस्तो लाग्छ नि। यत्रो खुन पसिना बगाएर बसेको अब बाजेको पालोदेखि हामीले खुन पसिना बगाएको यो जग्गामा मार्गेस्ट होपमा त्यसै बसेँ भन्दैमा चक्रको बसिरहेको त होइन नि त। हामीले बहुत दुःख गरेको। हाम्रो जमाना अब त्यति बेलाको उहिलेको जमाना कस्तो अप्ठ्यारो साँगुरो जमाना थियो। रोज त 4 आना रोजमा चाहिँ काम गर्ने चाहिँ म हो। तपाईले 4 आना रोजमा काम गर्नुभयो? 4 आना रोजमा काम गरेको होइन। तपाईँको जमिन हो जस्तो लाग्छ? मलाई चाहिँ हुनु पर्छ या हुनु हो जस्तो नै लाग्छ नि। के त तपाईँको जमिनको कागज पत्र छ नि त? कागज पत्र त खै मेरो तिम्रै जमिन हो भनेर लेखिएको त छैन। तर अब मेरो नाममै यति अब मलाई दिएको छ कम्पनीले त्यति बेला। जस्तै कि तपाईँले किन माग्नु भएन आफ्नो जमिनको कागज? त्यति बेला अब त्यो मलाई अब जस्तै कि अब हाम्रो सबै कुरोको त्यति बेला अब सबै ठिकै नै थियो हो। त्यो आफ्नो हुनु पर्छ र पर्दैन भन्ने विषयहरू त अलिक हामीले नबुझेको थियौँ भनौँ न। यो भोलिन्टरले धेरै दिनदेखि चलाइरहेको जमिनको अधिकार वर्कसपमा धेरै मान्छेहरूले सहभागिता जनाइरहेको छ। यसै विषय लिएर आज हामी मार्गेस्ट होप चिया बगान, हिन्टोङ चिया बगान अनि बालासन चिया बगानमा पनि जमिनको अधिकारमाथि वर्कसप गरिरहेको छौँ र यसै विषय लिएर एडभोकेट नवीन करकट्टासँग आज विशेष हामीले बातचित गरिरहेको छौँ। नवीन करकट्टा एउटा एक्टिभिस्ट हो र उहाँले जमिनको अधिकारमाथि धेरै रिसर्चहरू गर्नुभएको छ। चिया बगानको क्षेत्रमा लिजको जमिन जहाँ मान्छेहरू बासिन्दा बसिरहेको छ त्यसको कानुनी स्थिति वा अधिकार, जमीनको अधिकारको स्थिति के छ? देखिए, चाय बागान क्षेत्र में जितने भी लोग रह रहे हैं, वर्कर नॉन वर्कर जो भी है चाय बागान क्षेत्र में, चाय बागान मौजा में, उनके पास जमीन का अधिकार कहने के लायक तो कुछ कागज नहीं है उनके पास। ठीक है। और जो कानून सरकार के लेके आई थी 1953 में, वेस्ट बंगाल स्टेट एक्विजिशन में, उसके हिसाब से समस्त जमीन जो लीज में है उनका मालिक अभी लीज के स्वरूप में मालिक को दे दिया गया है। चाय बागान का मालिक के पास में जमीन है, वर्कर के पास में कुछ जमीन नहीं है। सरकार ने जितना भी जमीन है, वेस्ट बंगाल जो हमारा राज्य है इसका सीमा के अंदर भी जितने भी जमीन आते हैं, ये 1953 में जो कानून लाया वेस्ट बंगाल स्टेट एक्विजिशन एक्ट, इसके तहत समस्त जमीन को वेस्ट किया और सरकार में शामिल किया समस्त जमीन को। तो मालिक सरकार है। इस राज्य में रह रहे जो भी लोग हैं वो सरकार से अपनी जमीन की बात मांग कर सकते हैं। वेस्ट बंगाल लैंड रिफॉर्म्स एक्ट में सेक्शन 49 है जहाँ पे लोगों आवेदन कर सकते हैं, लेकिन उसके कुछ नियम और शर्तें हैं। लेकिन हाँ, भूमिहीन है, उनके पास जमीन नहीं है और उनके पास उस तरह से जीविका का कोई पर्याप्त साधन नहीं है जिससे वो जमीन खरीद सकें, तो जमीन में बस बैठने का अधिकार, जमीन में रहने का अधिकार सभी को है, हमारा मौलिक अधिकार में आता है। ठीक है। तो ये हम जमीन जो भी है जिनके पास चाहिए जमीन वो मांग सकते हैं। कैसे मांग सकते हैं, मतलब किस तरह से आवेदन दे सकते हैं? ये जो डिपार्टमेंट है वो डिपार्टमेंट में जाके एप्लीकेशन करना पड़ेगा, आवेदन करना पड़ेगा, तभी सरकार उसमें आपका मिलेगा या नहीं मिलेगा ये सरकार बताएगी। आपको चाहिए जमीन तो आप मांग ही सकते हैं सरकार से। के तपाईले अब आफ्नो जमिनको कागज माग्नुहुन्छ?
अब बाउनु पर्छ, अब चाहिँ बाउनु पर्छ, अब चाहिँ माग्नु पर्छ, पाउनु पर्छ, पक्कै पाउनु पर्छ, पाउनु पर्छ, पाउनु पर्छ। किन हामीले यत्रो त 5 पुस्तक भइसक्यो बसेको, अब त बाउनु हाम्रो अधिकार हुनुपर्छ, अब अधिकार पाउनु पर्छ। पाउनु पर्छ। अहिले घरि म दार्जिलिङ डिस्ट्रिक्ट अफिसमा छु र यो डिएम अफिसमा आज हामी विशेष गरी मार्गेस्टप, बालासन अनि रिन्टङको म्याप ल्याउन आएको थियो र आज हामीले म्याप लगेर गइरहेको छौँ र म्याप पछि हामी आफ्नो प्लट आइडेन्टिफाई गरेर हामी आवेदन पत्र, जमिनको आवेदन पत्र हामी भर्नेछौँ र तपाईँहरूले भिडियो भोलिन्टियरको कामलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्। म सुमित देवान, वेस्ट बेङ्गल, दार्जिलिङ डिस्ट्रिक्ट, इन्डिया अनहटको लागि।